नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2081 साल श्रावण 18 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रम का लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहन्य साके 1946 नेपाल सम्बत 1144 दिल्लागा इस्वी सम्बत 2024 अगस्त 2 तारिक विक्रम सम्बत 2081 श्रावण 18 गते शुक्रबार पार्क स्वामी दैन्त्य गुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। काल नामक संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्ष त्रयोदशी तिथि अपराह्न 3:36 उपरान्त चतुर्दशी तिथि आर्द्रा नक्षत्र अपराह्न 12:14 उपरान्त पुनर्वसु नक्षत्र हर्षण योग वणिजकरण। आज सूर्यदेव बिहान 5:28 हुनेछ भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज चन्द्रमा मिथुन राशिमा अहरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको मिथुन राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पश्चिमतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:43 अपराह बाह्र बजेर 37 हुनेछ। यो अभिजित मुहूर्त भगवान् विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चरबेला बिहान 5:28 बिहान 7:09 लाभ बेला बिहान 7:09 बिहान 8:49 अमृत बेला बिहान 8:49 बिहान 10:30 शुभ बेला अपराह्न 12:10 अपराह्न 1:50 र पुनः चरबेला साँझ 5:11 साँझ 6:51 यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। वृष राशिमा बृहस्पति र मङ्गल ग्रह रहनेछन्, मिथुन राशिमा चन्द्रमा रहनेछन्, कर्कट राशिमा सूर्य ग्रह रहनेछन्, सिंह राशिमा बुध र शुक्र ग्रह रहनेछन्, कन्या राशिमा केतु ग्रह रहनेछन्, कुम्भ राशिमा शनि ग्रह रहनेछन् र मीन राशिमा राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि मेहनत स्थानमा, तृतीय स्थानमा, भाइ बहिनीको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज अलिक बढी मेहनत गर्नुपर्नेछ। भाग्यको भन्दा पनि आफ्नो मेहनतको बलमा मात्रै आज तपाईँलाई सफलता प्राप्त हुनेछ भने सानो उपलब्धिको लागि पनि, सानो सफलताको लागि पनि तपाईँलाई ठुलो मेहनत गर्नुपर्नेछ र त्यस्तो मेहनत तपाईँको मानसिक या शारीरिक दुवै हुने गर्दछ। आजको दिनमा तपाईँलाई अनावश्यक खर्चले पनि सताउनेछ, तपाईँको मनमा पनि अस्थिरता आउनेछ, मनमा बेचैनी छाउनेछ भने अनावश्यक झैझमेला मुद्दा मामिलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। लामा तथा छोटा दुरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरूमा सुरुका समयमा केही झमेलाहरू पनि अवश्य पनि हुन सक्दछन्। अलिकति धार्मिक बनिदिनु भयो भने अप्ठ्यारा परिस्थितिहरूमा केही कमी आउन सक्दछ। पारिवारिक बेमेल पनि बनिरहनेछ, सन्तान पक्षसँग पनि अलिकति केही बेमेलहरू रहन सक्दछ। मनमा बेचैनीको कारणले गरेका निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना पनि रहनेछ, तसर्थ महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा अलिक सतर्क र सुझबुझका साथ अगाडि बढ्नुपर्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ, महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुने छैन भने, महत्त्वपूर्ण इक्जामहरूमा परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई सोचेको अनुरूपको सफलता प्राप्त हुने छैन। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ, तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ, उनीहरूको रणनीतिहरू तपाईँ प्रतिकूल रहने हुनाले तपाईँलाई केही व्यावसायिक हानि हुन सक्ने सम्भावना पनि रहनेछ भने, तपाईँका व्यावसायिक
सहकर्मीहरू साझेदारहरूको साथ र सहयोगमा पनि आजकै कमी हुनेछ। महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, निर्णयहरू गर्दै हुनुहुन्छ भने अलिक सोच विचार गरेर मात्रै गर्नुहोला, अन्यथा आफूलाई घाटा हुने गरी, नोक्सान हुने गरी तपाईँ सम्झौता गर्न विवश हुनुहुनेछ। त्यसै गरी आफ्नो व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि आज तपाईँको प्रतिकूल रहने हुनाले त्यस्ता लगानीहरूले तपाईँलाई ऋणी बनाउन सक्ने अथवा दीर्घकालसम्म हानि नोक्सानी बेहोर्नुपर्ने हुन सक्दछ। आजको दिनबाट व्यवसाय सुचारु गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। सकभर आजको दिनमा व्यापार व्यवसाय सुचारु नगर्नु नै तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहने हुनाले तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा आज कमी आउनेछ। तपाईँले गरेका निर्णयहरू गलत साबित हुन सक्दछन्, केही गल्तीहरू त्रुटिहरू हुनसक्दछ। तपाईँको कामबाट महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई केही नोक्सानी हुनसक्दछ। दीर्घकालसम्म मुद्दा मामलामा फसाउन सक्ने किसिमका फाइलहरू रहन सक्दछन्। सचेत रहेर अगाडि बढ्नुहोला। जुन पुरस्कारको जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार र पदोन्नतिबाट तपाईँलाई वञ्चित गराइन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि तपाईँको ज्ञान, शैक्षिक योग्यता, बौद्धिकता अनुसारको सफलता प्राप्त नहुने सम्भावना रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्ने सम्भावना रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना रहनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि प्रतिकूल समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुनेछन्, अत्यन्तै सोचबुझका साथ मात्रै सेयर खरिद बिक्रीका निर्णय गर्नुहोला। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गलदेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा, धनी स्थानमा, बोली वचन वाणीको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज अत्यन्तै शुभ फल दिनेछ। विशेष गरी आजको दिनमा तपाईँलाई धन प्राप्तिका विभिन्न संयोगहरू बनि नै रहनेछन्। नयाँ नयाँ स्रोतबाट धन प्राप्ति भइ नै रहनेछ भने अकस्मात रूपमा पनि आज धन प्राप्ति हुनेछ। पहिलेदेखि डुबेका धनहरू प्राप्ति गर्ने योजना बनाउनु भयो भने पनि त्यस्ता डुबेका धनहरू अवश्य पनि फिर्ता हुन सक्ने सम्भावना रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। आफन्तहरूको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा आज तपाईँलाई सफलता मिल्नेछ। तपाईँको बोलीको प्रभावमा पनि आज वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तथापि कतिपय ठाउँहरूमा आफ्नो बोलीलाई तपाईँले संयमित पनि बनाउनु पर्नेछ, अन्यथा झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। आँखामा केही स्वास्थ्यहरू समस्याहरू आउन सक्दछन्। मिष्ठान्न भोजनको सम्भावना रहनेछ। पारिवारिक जमघटहरू बनि नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। आत्मीयतामा वृद्धि हुनेछ। सन्तानसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि निस्कनुपर्ने सम्भावना रहनेछ र त्यस्ता यात्राहरू पनि धन प्रदायक नै रहनेछन्। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुने कारणले गर्दा तपाईँले लिएका महत्त्वपूर्ण शैक्षिक निर्णयहरू सही साबित हुनेछन्। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई अवश्य पनि सोचे अनुरूप नै सफलता मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। व्यावसायिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँ आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्षम हुनुहुनेछ। व्यावसायिक सहकर्मी साथीहरूको, व्यावसायिक साझेदारहरूको साथ र सहयोगमा त वृद्धि हुने नै छ, तथापि आफ्ना व्यावसायिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईँलाई नै लाभदायक अवस्थामा पुर्याउनेछ। व्यापार व्यवसाय विस्तारका लागि गरिने लगानीहरू पनि तपाईँका लागि अत्यन्तै राम्रा रहनेछन्। आज गरिएका लगानीबाट दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गर्न चाहनुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज सुचारु गरिएको व्यापार व्यवसायबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका अफिसियल निर्णयहरू सबै सही साबित हुनेछन्। सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकताले गरेका हरेक कामहरूमा
सहज ढङ्गबाट तपाईँलाई सफलता प्राप्त हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले पनि तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई आफ्नो अफिसका संयन्त्रहरूको परिचालनबाट मनज्ञ धन प्राप्ति भइ नै रहनेछ। तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको पनि सम्भावना रहनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। सरकारी पक्षबाट, सरकारी संयन्त्रको तर्फबाट तपाईँलाई पुरस्कार, पदोन्नति या आर्थिक लाभ हुने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि त झन् अत्यन्तै राम्रो समय भइ नै हाल्यो। राजनीतिबाट अथवा राजनीतिक संयन्त्रबाट तपाईँलाई अत्यन्तै ठुलो लाभ प्राप्त हुनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू सही साबित हुनेछन् र तपाईँको राजनीतिक वर्चस्व बढिरहनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक निर्णयबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको देवी दुर्गाको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अझ बढी सफलता मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमा, तपाईँको शिरमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज हरेक खुसीहरू दिनेछ। पहिलो त तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ। समाजमा तपाईँको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँले समाजको लागि गरेका हरेक कामको तपाईँले आज मूल्य प्राप्त गर्नुहुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। घर परिवारमा पनि अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ। सन्तान पक्षको पनि अत्यन्तै राम्रो साथ र सहयोग प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीमा पनि अत्यन्तै आत्मीयता बढेर जानेछ। एक अर्काको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई आज सफलता प्राप्त भइ नै रहनेछ। आजको दिनमा विशेष तपाईँले सामाजिक कामको लागि समय खर्चिनुपर्नेछ र समाजकै कामको लागि महत्त्वपूर्ण यात्राहरूमा निस्किनुपर्ने सौभाग्य पनि तपाईँलाई प्राप्त हुनेछ। त्यसै गरी आज अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनिरहनेछन् र प्राप्त धनहरूलाई सही ढङ्गबाट सदुपयोग गर्न सक्ने क्षमता पनि तपाईँसँग रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले शैक्षिक क्षेत्रमा अत्यन्तै ठुलो सफलता प्राप्त गर्नुहुनेछ भने, महत्त्वपूर्ण परीक्षाहरूमा आज सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरूबाट तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। आफ्ना व्यावसायिक सहकर्मी साथीहरूको साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ भने, तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईँकै व्यापारिक वर्चस्व बढि नै रहनेछ। महत्त्वपूर्ण व्यावसायिक सम्झौताहरू गर्दा पनि तपाईँ आफू माथि हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय विस्तारका लागि गरिने लगानीहरू पनि अत्यन्तै सही साबित हुनेछन् र तपाईँले यस्ता लगानीहरूबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गरेर सुचारु गर्न खोज्नुभएका नव उद्यमी वर्गहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आज निर्धक्क भएर ठुला ठुला लगानीहरू गरी तपाईँ व्यापार व्यवसायमा प्रवेश गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। कर्मथलोमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई साथ र सहयोग गरि नै रहनेछन्। तपाईँलाई सुम्पिएका जटिलभन्दा जटिल कामहरू पनि तपाईँले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँको कर्मथलोमा तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै लाभदायक समय रहनेछ। सरकार पक्षबाट तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना रहनेछ भने, तपाईँ नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, क्षमता, योग्यता, शैक्षिक योग्यता अनुरूपको तपाईँले नोकरी प्राप्त गर्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि त आज झनै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँको राजनीतिक वर्चस्व कायम रहि नै रहनेछ। तपाईँले लिएका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई मनज्ञ धन लाभ भइ नै रहनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने, तपाईँका राशिका मालिक ग्रह
बुध ग्रह भएकोले बुद्ध देवतालाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12 स्थानमा हानि स्थानमा मुद्दा मामला झैझमेलाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुनसक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ, अनावश्यक झैझमेला मुद्दा मामलामा फस्न सक्ने सम्भावना पनि रहनेछ, अनावश्यक खर्चले पनि आज तपाईँलाई सताइरहनेछ, मनमा बेचैनी अशान्ति छाइ नै रहनेछ, जसका कारणले तपाईँले गलत निर्णय गर्ने सम्भावना पनि बढेको छ। पारिवारिक बेमेल पनि बनाउनेछ, श्रीमान श्रीमती बिच अत्यन्तै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुनसक्दछ, झैझमेलाहरू बढी नै रहनेछन्, इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि कमी हुनेछ, परिवार छोडेर टाढा निस्किनुपर्ने सम्भावना पनि रहनेछ, लामो दूरीका यात्राहरूमा निस्कनुपर्ने सम्भावना रहनेछ, जसका कारणले तपाईँलाई अत्यन्तै दुःखद परिस्थितिको पनि सामना गर्नुपर्नेछ। अत्यन्तै खराब समय रहेकोले अत्यन्तै सुझबुझका साथ आफ्ना कामहरू अगाडि बढाउनु पर्नेछ। अकस्मात रूपमा धन हानिको सम्भावना पनि रहनेछ, अपमानित हुनुपर्ने सम्भावना पनि रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ, तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता मिल्ने अत्यन्तै कम सम्भावना रहनेछ, परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि आज तपाईँलाई सोचे अनुरूपको सफलता हात लाग्ने छैन भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले लिएका हरेक व्यवसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्, महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूलाई हानि नोक्सानी हुने गरी सम्झौता गर्न तपाईँ विवश रहनुपर्नेछ। व्यापारिक साझेदारहरूको कडा असहयोगको सामना गर्नुपर्नेछ भने व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको पनि तपाईँले सामना गर्नुपर्नेछ। अत्यन्तै खराब समय रहनेछ, अत्यन्तै सुझबुझका साथ दिनहरू अगाडि बढाउनु होला। महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने पनि त्यो लगानी गलत ठाउँमा जान सक्ने, डुब्न सक्ने र दीर्घकालसम्म हानि बेहोर्नुपर्ने सम्भावना रहनेछ, तसर्थ महत्त्वपूर्ण लगानी गर्नै पर्नेछ भने मात्रै लगानी गर्नुहोला, त्यो पनि सुझबुझका साथ, अन्यथा आज महत्त्वपूर्ण लगानी नगर्नु नै तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ, तपाईँले आफ्नो कर्मथलोमा सहकर्मी साथीहरूको कडा असहयोगको सामना गर्नुपर्नेछ भने तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने तत्त्वहरू पनि सक्रिय रहनेछ। त्यसै गरी तपाईँले लिएका कामहरूमा निर्णयहरूमा गलत निर्णयहरू हुन सक्दछन्, तपाईँले गरेका कामहरूमा अत्यन्तै धेरै त्रुटिहरू देखिन सक्दछन्, तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको अब मूल्याङ्कन गर्न सक्दछन्, जुन पुरस्कार जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार पदोन्नतिहरूबाट तपाईँलाई वञ्चित गराइने सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ, त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ, तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्, देश र जनताको लागि तपाईँले केही नराम्रो काम देखिन सक्दछ, तपाईँले गरेको कामहरूमा राजनीतिक वर्चस्व गुम्न सक्दछ, राजनीतिक परिवेश तपाईँभन्दा प्रतिकूल रहने सम्भावना रहनेछ, त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ, तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू अलिकति नोक्सानदायक हुन सक्दछन्, ख्याल गर्नुहोला। तथापि तपाईँ कर्कट राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँहरूले विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने अत्यन्तै राम्रो समय रहनेछ, तपाईँका लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवलाई महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि लाभ मिल्नेछ। सिंह राशि। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ, तपाईँको राशिदेखि लाभ स्थानमा इच्छापूर्तिको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले आज तपाईँलाई अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त लाभ स्थानमा चन्द्रमाको गोचर रहँदा तपाईँलाई विभिन्न स्रोतबाट धन आम्दानी भइ नै रहनेछ, अकस्मात रूपमा धन प्राप्ति हुनेछ भने आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ, परिवार इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ, लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन्, सम्भवतः शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि आज तपाईँलाई मिल्नेछ, सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ, तपाईँले गरेका हरेक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्, प्रेमी प्रेमिकाहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ, अकस्मात रूपमा धनका साथसाथै प्रेम प्रस्तावहरू पनि प्राप्त हुने सम्भावना रहनेछ, परिवारमा
अत्यन्तै राम्रो मेलमिलाप बढेर जानेछ, श्रीमान श्रीमती बिचको आत्मीयतामा वृद्धि हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक शैक्षिक निर्णयहरू सही साबित हुनेछन्। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँले लिए गरेका सम्झौताहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किने हुनाले आफूलाई लाभ हुने गरी सम्झौता गर्नुहुनेछ भने आज व्यापार विस्तारका लागि गरिने हरेक लगानीहरू अत्यन्तै सही साबित हुनेछन्। दीर्घकालसम्म त्यस्ता लगानीहरूबाट तपाईँलाई लाभ भइ नै रहनेछ। व्यापारिक सहकर्मी साथीहरूको साझेदार साथीहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ भने तपाईँका प्रतिस्पर्धीहरूले लिएका निर्णयहरू पनि उनीहरूका रणनीतिहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँकै राजनीतिक व्यावसायिक वर्चस्वमा वृद्धि हुनेछ। आजको दिनबाट लगानी गरेर व्यापार व्यवसायमा इन्ट्री गर्न खोज्नुभएका प्रवेश गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको लगानीबाट तपाईँलाई दीर्घकालसम्म व्यावसायिक सफलता प्राप्त भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकता तपाईँको कर्मथलोमा स्पष्टसँग झल्किनेछ। सहकर्मी साथीहरूको पनि साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ भने तपाईँले गरेका हरेक कामहरू हरेक निर्णयहरू अत्यन्तै सुझबुझ हुनेछन्। तपाईँले जति पनि जटिल कामहरूलाई सहज ढङ्गबाट कार्य सम्पादन गर्नुहुनेछ। यो तपाईँको कार्य सम्पादन क्षमता देखेर तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँलाई पुरस्कार अथवा पदोन्नति दिलाउने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप अनुभवको आधारमा तपाईँले खोजेको जस्तै नोकरी प्राप्त गर्ने सम्भावना रहनेछ भने सरकारी संयन्त्रमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको परिचालनबाट तपाईँले मनज्ञ धन प्राप्ति गर्ने सम्भावना पनि रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू अत्यन्तै बौद्धिक रहनेछन् र तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनुहुनेछ। जनताको लागि गरिएका हरेक काममा तपाईँलाई जनताको साथ र समर्थन सहयोग प्राप्त भइ नै रहनेछ। जनताको लागि गरिएको सानो कामले पनि तपाईँलाई ठुलो राजनीतिक इज्जतमान प्रतिष्ठा प्राप्त गर्नुहुनेछ भने राजनीतिक पकड तपाईँसँग रहिरहनेछ। त्यसै गरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका शेयर खरिद बिक्रीका निर्णयहरूले तपाईँलाई मनज्ञ धन लाभ दिइ नै रहनेछन्। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले सूर्यदेवलाई जल अर्पण गरेर आफ्ना दैनिक कामहरू सुचारु गर्दा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि दशम स्थानमा राज्य स्थानमा कर्म स्थानमा गोचर गरेको चन्द्रमाले आफ्नो कर्मको बलमा ठुला ठुला सफलताहरू प्राप्त गर्नुहुनेछ। तथापि आज तपाईँलाई भाग्यको पनि साथ मिलिरहनेछ भने बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई आज प्राप्त भइ नै रहनेछ। आमाको साथ आमाको आशीर्वादमा गरेका कामहरूमा अवश्य पनि सफलता मिल्नेछ। जनताको लागि तपाईँलाई आज महत्त्वपूर्ण काम गर्नुपर्नेछ र जनताको लागि गरिएको हरेक कामको तपाईँले उच्च मूल्य प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँको कर्मथलोमा पनि तपाईँको बौद्धिकताको तपाईँको परिश्रमको मेहनतको प्रशंसा हुनेछ। पारिवारिक मेलमिलाप बनि नै रहनेछ। सामाजिक इष्टमित्र नातेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने सामाजिक अभियन्ताहरूको साथ पनि तपाईँलाई प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताको तपाईँको परिश्रमको उच्च मूल्य तपाईँले प्राप्त गर्नुहुनेछ। आज बनाएको शैक्षिक योजनाबाट तपाईँलाई शैक्षिक उपलब्धिहरू हासिल हुनेछन् भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। व्यापारिक सम्झौताहरूमा तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ भने आफ्ना व्यापारिक साझेदारहरूको सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णयहरू पनि तपाईँको व्यवसाय अनुकूल भइदिनाले तपाईँलाई नै लाभ प्राप्त हुनेछ। तपाईँले आफ्नो व्यापार विस्तारको लागि ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ भने त्यस्ता लगानीहरू अत्यन्तै सही साबित हुनेछन् र तपाईँलाई दीर्घकालसम्म त्यस्ता लगानीहरूबाट धन प्राप्तिको स्रोत बनिरहनेछ। आजको दिनमा
व्यापार व्यवसायमा लगानी गरेर अथवा आजको दिनबाट व्यापार व्यवसाय सुचारू गरेर व्यवसायमा प्रवेश गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर तपाईँले आफ्ना लगानीहरू गर्न सक्नुहुनेछ। यस्ता आज सुरुवात गरिएका व्यापार व्यवसायबाट तपाईँलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा तपाईँले जटिलभन्दा जटिल भनिएका कामहरूलाई पनि सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँलाई आफ्नो व्यावसायिक अथवा तपाईँको आफ्नो अफिसको सिलसिलामा लामो तथा छोटा दूरीका यात्राहरूमा निस्कनु पर्ने पनि हुनसक्दछ र त्यस्ता यात्राहरू तपाईँको लागि अत्यन्तै उपलब्धिमूलक पनि रहनेछन्। तपाईँले गरेका हरेक कामहरूको उच्च मूल्य तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि त सरकार पक्षबाट तपाईँलाई पुरस्कार प्राप्त हुन सक्ने सम्भावना रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान अनुभव सिपको आधारमा तपाईँले खोजी अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिक व्यक्तिको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले पनि देश र जनताको लागि गरिएका हरेक कामको उच्च मूल्य प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन पनि सघाउ पुर्याउनेछन्। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन् र त्यस्ता निर्णयहरूबाट तपाईँले मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई नमन गर्दै बुद्ध देवताको आराधना गर्दै आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि नवम स्थानमा भाग्य स्थानमा उच्च शिक्षाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज अत्यन्तै भाग्यशाली बनाएको छ। आजको दिनमा तपाईँलाई आफ्नो कर्मको बलमा भन्दा पनि भाग्यको बलमा तपाईँलाई हरेक क्षेत्रमा सफलता मिलि नै रहनेछ। अझ बढी तपाईँ धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको बलमा अझ बढी वृद्धि हुनेछ। बुवा र गुरुवर्गको साथ र सहयोगमा गरेका हरेक काममा तपाईँलाई पूर्ण रूपमा सफलता मिल्नेछ भने आज तपाईँलाई लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सम्भावना पनि रहनेछ। त्यस्ता यात्राहरू तपाईँको लागि अति नै रोमाञ्चक हुनेछन्। त्यसै गरी तपाईँलाई महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउनु पाउने सौभाग्य पनि मिल्नेछ भने आज भाग्यको बलले तपाईँले लिएका हरेक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि भइ नै रहनेछ भने पारिवारिक मेलमिलापमा पनि वृद्धि मिल्नेछ। मिष्ठान्न भोजनहरूको सम्भावना पनि रहनेछ भने श्रीमान श्रीमतीको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। सन्तान पक्षको साथ र सहयोग पनि त्यति नै महत्त्वपूर्ण रहनेछ भने सन्तान पक्षको उन्नति प्रगतिले तपाईँको मनमा हर्ष ल्याउनेछ। त्यसै गरी आजको दिनमा पहिलेदेखि डुबेका धनहरू प्राप्तिको पहल गर्नुभयो भने पनि तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। विद्यार्थीवर्गको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। उच्च शिक्षाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँले आज पहल गर्नुभयो भने अथवा आज योजना गराउनु भयो भने तपाईँले उच्च शिक्षाको डिग्री पनि अवश्य पनि प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने त्यस्ता परीक्षाहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछन् भने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू भाग्यको साथले सही निर्णयहरू हुनेछन्। तपाईँले कुनै लगानी गर्दै हुनुहुन्छ आफ्नो व्यापार विस्तारको लागि भने त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ भने आफन्तहरूको आफ्ना व्यापारिक साझेदारहरूको साथ र सहयोगमा पनि तपाईँलाई वृद्धि हुनेछ। व्यापारिक प्रतिस्पर्धीहरूले लिने व्यावसायिक निर्णयहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँको व्यापारिक वर्चस्व कायम रहिरहनेछ। व्यापारिक सम्झौता गर्दा आफूलाई माथि हुने गरी आफूलाई लाभ हुने गरी व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ। आजको दिनबाट व्यापार व्यवसाय प्रारम्भ गर्न चाहनुभएका नव व्यापारी वर्गका लागि नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आज निर्धक्क भएर तपाईँले व्यापार व्यवसायहरू सुचारू गर्न सक्नुहुनेछ। त्यसै गरी
कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक कामहरूमा तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँले गरेका हरेक निर्णयहरू भाग्यको बलले पनि सही साबित हुनेछन्। जति नै कठिनभन्दा कठिन कामहरूलाई पनि तपाईँले सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। सहकर्मी साथीहरूको साथ र सहयोगको कारणले तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले गरेको हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताको कदर गर्दै तपाईँले चाहे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा हुनेछन् र तपाईँको राजनीतिक वर्चस्व बढी नै रहनेछ। तपाईँको राजनीतिक उचाइमा पनि वृद्धि हुनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले महत्त्वपूर्ण सेयर लगानीका सेयर खरिद बिक्रीका निर्णयहरू गर्न सक्नुहुनेछ, जसको कारणले तपाईँले दीर्घकालसम्म धनलाभ प्राप्त गरि नै रहनुहुनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा भाग्यको बलमा अझ वृद्धि हुनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा, मृत्यु स्थानमा, दुःख कष्ट पीडा दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई यस्ता अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। अत्यन्तै संयमित र सुरक्षित भएर आजको दिन तपाईँले बिताउनु पर्नेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ, चोटपटक दुर्घटनाहरूको सम्भावना पनि रहनेछ। त्यसै गरी तपाईँलाई अपमानित हुनुपर्ने सम्भावना पनि रहनेछ। अनावश्यक झै झमेला मुद्दा मामिलाहरूमा फस्न सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी अनावश्यक खर्चको कारणले तपाईँको मनमा अस्थिरता ल्याउनेछ। मनभित्र एक किसिमको डर पैदा हुनेछ, जसको कारणले तपाईँले लिएका हरेक निर्णयहरू गलत साबित हुनेछन्। आफ्नो मनलाई अलिक डरो बनाएर अलि मजबुतीका साथ तपाईँ आजको दिनमा अगाडि बढ्नुपर्ने समय रहनेछ। पारिवारिक बेमेलहरू कलहहरू पनि बनाइरहनेछ। अकस्मात रूपमा धन हानिको संयोगहरू पनि बन्नेछ। सन्तान पक्षसँग पनि सोचे अनुरूपको साथ र सहयोग नमिल्न सक्ने सम्भावना त्यति नै रहनेछ। पुरुष वर्गका लागि स्त्री पक्षबाट अलिक हानि हुनसक्ने सम्भावना पनि रहनेछ। आफ्नो चरित्रलाई पनि विशेष संयमित र सुरक्षित बनाएर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी विद्यार्थी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू हुनसक्दछ। परीक्षाहरूमा तपाईँलाई सफलता नमिल्ने सम्भावना रहनेछ भने आज बनाएका उच्च शिक्षाका योजनाहरूमा तपाईँलाई असफलता नै हात लाग्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना त तपाईँले आज गर्नुपर्नेछ नै। तपाईँका सहकर्मी साथीहरूले, व्यापारिक साझेदार साथीहरूले पनि आज तपाईँलाई सोचे अनुरूपको साथ र सहयोग नदिने सम्भावना त्यति नै रहनेछ। त्यसै गरी आज कुनै महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई आफूलाई हानि हुने गरी सम्झौता गर्न विवश हुनुहुनेछ भने आज गरिएका लगानीहरू, व्यापार विस्तारका लागि गरिने जति पनि लगानीहरू छन् त्यस्ता लगानीहरू पनि तपाईँका लागि प्रतिकूल रहन सक्दछन्। ऋणको भारी बकाउन सक्नेछन् अथवा तपाईँलाई दीर्घकालसम्म नोक्सानी बेहोर्नुपर्ने ठाउँमा तपाईँले लगानी गर्नुपर्ने हुन सक्दछ। तसर्थ महत्त्वपूर्ण लगानीहरू आज नगर्नु नै तपाईँको लागि राम्रो हुनेछ। गर्नै पर्नेछ भने नाफा नोक्सानको विशेष लेखाजोखा गरेर मात्रै लगानी गर्नुहोला। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल नै समय रहनेछ। तपाईँको बौद्धिकताको कदर हुने सम्भावना अत्यन्तै कम रहनेछ भने कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा कमी आउनेछ। तपाईँले लिएका निर्णयहरू गलत साबित हुनेछन्। तपाईँलाई गरेका कामहरूमा चाहिँ गल्तीहरू हुने सम्भावना अत्यन्तै धेरै रहनेछ। तपाईँ जुन पदोन्नतिको, जुन पुरस्कारको दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार पदोन्नतिबाट तपाईँलाई चाहिँ वञ्चित गराइन सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी सरकारी संयन्त्रसँग रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि सरकारबाट तपाईँलाई मुद्दा मामला लाग्न सक्ने, आरोप लाग्न सक्ने सम्भावना रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल नै समय रहनेछ। तपाईँले देश र जनताको लागि गरेका काममा तपाईँलाई अपमानहरू आउन सक्ने, तपाईँले गरेका कामहरू गलत साबित हुने सम्भावना रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्दछ। तपाईँलाई अपमानित हुनुपर्ने सम्भावना पनि रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूलाई पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्दछन्। धन हानि हुन सक्ने सम्भावना रहनेछ।
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका लागि तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गलदेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा व्यापार व्यवसायको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज अत्यन्तै लाभदायक समय रहनेछ। पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ, परिवारका सदस्यहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ, इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ, तपाईँले गरेका हरेक काममा भाग्यको पनि साथ मिलि नै रहनेछ भने श्रीमान श्रीमतीको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो समय र सम्बन्ध रहनेछ, सन्तानको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा तपाईँलाई व्यावसायिक कामको लागि लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सम्भावना पनि रहनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनिरहनेछन्। प्रेमी प्रेमिका को साथ र सहयोग पनि प्राप्त हुनेछ भने अकस्मात रूपमा प्रेम प्रस्ताव पनि आउन सक्ने सम्भावना रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। बौद्धिकतामा वृद्धि हुने कारणले तपाईँले महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने अवश्य पनि सफलता मिल्नेछ। आज बनाएका शैक्षिक योजनाबाट तपाईँलाई भविष्यमा शैक्षिक उपलब्धिहरू हासिल हुनेछन्, उच्च शिक्षाको डिग्री पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। व्यापारिक साझेदारहरूको सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णयहरू पनि उनीहरूका रणनीतिहरू पनि तपाईँको व्यवसाय अनुकूल भइदिनाले तपाईँलाई नै सफलता प्राप्त भइ नै रहनेछ भने व्यापार विस्तारका लागि महत्त्वपूर्ण लगानीहरू पनि गर्न सक्नुहुनेछ र यस्ता लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारू गरेर व्यापार क्षेत्रमा प्रवेश गर्न चाहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर आज व्यापार सुचारू गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। जटिलभन्दा जटिल काम पनि तपाईँले सहज तरिकाबाट सम्पादन गर्ने क्षमता तपाईँसँग रहने हुनाले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि त्यति नै बढेको छ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप अनुभव र क्षमताको आधारमा तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी सरकारी संयन्त्रसँग जोडिएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सरकार पक्षबाट तपाईँलाई पुरस्कार पदोन्नति प्राप्त हुन सक्दछ। सरकारी संयन्त्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू जय देश र जनताको पक्षमा हुनेछन् र तपाईँको राजनीतिक उचाइ बढी नै रहनेछ। राजनीतिक वर्चस्व पनि तपाईँकै हातमा रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने सेयर कारोबारीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई मनज्ञ धन लाभ भइ नै रहनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह देवगुरु बृहस्पति अथवा भगवान् विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु भयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटना मुद्दा मामला झै झमेलाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुनसक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ, अनावश्यक मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ, तपाईँलाई सामाजिक मान हानिको पनि सम्भावना रहनेछ, मनमा अशान्ति वैराग्यता छाउनेछ, लिएका निर्णयहरू सबै गलत साबित हुनेछन्, अनावश्यक खर्चको कारणले तपाईँको मनमा बेचैनी हुनेछ, मन एक किसिमबाट त्रसित भयभीत भइ नै रहनेछ। आफ्नो मनलाई अलिक निडर बनाएर अलिक बलियो बनाएर आफ्ना कामहरू अगाडि बढाउनु पर्नेछ।
पारिवारिक बेमेलहरू पनि भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथमा पनि कमी आउनेछ। श्रीमान श्रीमती बिचमा पनि केही मतभेदहरू रहि नै रहनेछन्। आपसी झगडाहरू हुनसक्ने सम्भावना रहनेछ। सन्तान पक्षसँग पनि सोचे अनुरूपको राम्रो सम्बन्ध नरहन सक्ने सम्भावना त्यति नै रहनेछ। तथापि तपाईँले माओली पक्षको साथ र सहयोगमा कामहरू गर्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि अवश्य पनि सफलता मिल्नेछ। विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहने हुनाले आज महत्त्वपूर्ण शैक्षिक योजनाहरू तपाईँले नबनाउनु नै राम्रो रहनेछ भने महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँलाई आज सफलता हात लाग्ने सम्भावना अत्यन्तै कम रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू गलत साबित हुनेछन्। तसर्थ अत्यन्तै सोचबुझका साथ मात्रै व्यावसायिक निर्णयहरू लिनुहोला। व्यावसायिक सम्झौताहरू गर्दाखेरिमा तपाईँलाई आफूलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ विवश हुनुहुनेछ। व्यापारिक सहकर्मीहरूको साझेदारहरूको साथ र सहयोगमा पनि आज कमी आउनेछ भने तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णयले उनीहरूको योजनाले उनीहरूको रणनीतिले तपाईँलाई हानि हुन सक्दछ। अप्ठ्यारो परिस्थितिमा तपाईँ पर्न सक्ने सम्भावना पनि रहनेछ। व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि गलत ठाउँमा रहने हुनाले तपाईँलाई ऋणको मात्रामा वृद्धि गर्नेछन्। कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँलाई अलिकति सहकर्मीहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। गरेका कामहरूमा त्रुटि हुन सक्दछन्। तपाईँको गोपनीयता भङ्ग हुने कारणले तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ। महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यस्ता हस्ताक्षरबाट दीर्घकालका लागि मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहने हुनाले तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना अत्यन्तै कम रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुनेछन्। तपाईँको राजनीतिक वर्चस्व तपाईँबाट गुम्न सक्दछ। तपाईँको राजनीतिक इमेज पनि अथवा तपाईँको मान सम्मान पनि घटेर जानेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि तपाईँले आज लिएका निर्णयहरूबाट तपाईँलाई ऋणको मात्रामा वृद्धि गर्न सक्ने हुनाले अत्यन्तै सुझबुझका साथ आफ्ना सेयर खरिद बिक्रीका निर्णयहरू अगाडि बढाउनुहोला। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि सदा सर्वदाका लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै लाभदायक समय रहनेछ। पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। आजको दिनमा तपाईँलाई लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सम्भावना पनि रहनेछ भने आज विशेष गरी धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा तपाईँलाई सहभागिता जनाउन पाउने सौभाग्य पनि मिलि नै रहनेछ। अकस्मात रूपमा धन प्राप्ति हुनेछ। अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने समाजमा आफन्तहरूको इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको आत्मीयतामा पनि वृद्धि हुनेछ। एकअर्काको सहयोगले तपाईँको मन हर्षित रहनेछ। सन्तान पक्षले गर्ने उन्नति प्रगतिले पनि तपाईँलाई हर्षित बनाइ नै रहनेछ। त्यसै गरी आजको दिनमा विद्यार्थी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक शैक्षिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँलाई उच्च शैक्षिक सफलता प्राप्त हुनेछ। आज उच्च शिक्षाको लागि योजना बनाउनु भयो भने भविष्यमा अवश्य पनि तपाईँले शैक्षिक डिग्री प्राप्त गर्नुहुनेछ। आज महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई आजको दिनमा अत्यन्तै ठुलो सफलता प्राप्त हुनेछ। तपाईँले आज मेहनतको बलमा भन्दा पनि आफ्नो बौद्धिकताको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्ने दिन रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापारिक साझेदारहरूको सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। व्यावसायिक उन्नति प्रगतिमा वृद्धि हुनेछ। व्यापारिक प्रतिस्पर्धीहरूले लिने रणनीति पनि तपाईँ अनुकूल भइदिनाले तपाईँलाई नै लाभ मिल्नेछ। त्यसै गरी तपाईँले आज व्यापार विस्तारका लागि गर्ने लगानीहरू पनि अत्यन्तै सही साबित हुनेछन् र तपाईँलाई त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म धन प्राप्ति गर्ने मेसो बनिरहनेछ भने आजको दिनमा व्यापार व्यवसायमा लगानी गरेर
व्यापार व्यवसाय सुचारू गर्न खोज्नु भएका नवउद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर तपाईँले आजको दिनमा लगानी गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। उहाँहरूको सहयोगमा तपाईँले जटिलभन्दा जटिल कामहरूमा पनि सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। त्यसै गरी तपाईँले गरेका कामहरूमा तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज तपाईँको बौद्धिकताको उच्च कदर हुनेछ र तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक संयन्त्रसँग जोडिएर काम गर्ने व्यक्तिहरूको लागि पनि सरकारी संयन्त्रसँग जोडिएर काम गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। सरकार पक्षबाट पुरस्कार पदोन्नति प्राप्त हुने सम्भावना छ भने राजनीतिक व्यक्तिहरूको लागि तपाईँले लिएका राजनीतिक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। देश र जनताको हितको लागि तपाईँको राजनीतिक जीवन अर्पण हुनेछ। अत्यन्तै राम्रो समय रहनेछ। देशको लागि जनताको लागि गरिएको सानोभन्दा सानो कामले पनि जनताले तपाईँलाई उच्च इज्जत मान प्रतिष्ठा दिइनै रहनेछन्। तपाईँको राजनीतिक वर्चस्व पनि बनिरहनेछ। त्यसै गरी सेयर खरिद बिक्रीसँग सम्बन्धित व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा, सुख स्थानमा, आमाको स्थानमा, जनताको स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी आज तपाईँलाई भौतिक सुख भोग विलासतिर मन ढल्काउनेछ। अनावश्यक खर्चहरू पनि हुन सक्दछन्। सवारी साधनहरू, वाहनहरू खरिद गर्ने सम्भावना पनि रहनेछ भने जग्गा जमिनहरू पनि आज तपाईँले निर्धक्क भएर खरिद गर्न सक्नुहुनेछ। यो आमाको स्थान भएकोले आमाको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ भने पारिवारिक जमघटहरू पनि भइ नै रहनेछन्। इष्टमित्र आफन्तहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि परिवारमा केही मतभेदहरू, कलहहरू पनि हुन सक्दछन्। घरभित्र चोरी हुन सक्ने सम्भावना पनि त्यति नै रहनेछ। तसर्थ आफ्नो साँचोमुचो अलिकति दह्रो बनाएर राख्नु तपाईँलाई जरुरी देखिन्छ। तपाईँको गोपनीयता भङ्ग हुन सक्ने सम्भावना रहेकोले तपाईँको मनमा अलिकति केही वैराग्यता, त्रास जस्तो छटपटीहरू भइ नै रहनेछ। आफ्नो मनलाई अलिक नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन रहनेछ। सन्तान पक्षसँग पनि सम्बन्धकामा चाहिँ अलिकति केही वाद विवादहरू रहन सक्दछ। तथापि सन्तान पक्षको उन्नति प्रगतिले तपाईँको मन हर्षित रहनेछ। श्रीमान श्रीमतीमा पनि केही मतभेदका बावजुद पनि एकअर्काप्रतिको साथ र सहयोगमा वृद्धि भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुने हुनाले तपाईँले महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज बनाएका शैक्षिक योजनाबाट तपाईँलाई दीर्घकालसम्म शैक्षिक लाभ भइ नै रहनेछ। उच्च शिक्षाको लागि योजना बनाउनु भयो भने पनि उच्च शिक्षाको डिग्री प्राप्त गर्ने सम्भावना रहनेछ भने व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। तथापि तपाईँका सहकर्मी साथीहरूसँग, व्यापारिक साझेदारहरूसँग केही मतभेदहरू भइ नै रहने सम्भावना बढेको छ। त्यसै गरी तपाईँले लिएका व्यावसायिक निर्णयहरू त तपाईँका अनुकूल हुने नै भए तपाईँका प्रतिस्पर्धीहरूले लिने व्यावसायिक निर्णयहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँलाई आफ्नो व्यापारिक वर्चस्व कायम राखिरहन सघाउ अवश्य पनि पुर्याउनेछ। आजको दिनमा महत्त्वपूर्ण लगानी गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। व्यापार विस्तारका लागि ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ र आजको लगानीबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। आजको दिनमा व्यापार व्यवसायमा लगानी गरेर व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहेकोले तपाईँले निर्धक्क भएर आज लगानी गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका सहकर्मी साथीहरूको सम्बन्धमा चाहिँ केही मतभेदहरू रहे पनि उहाँहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले जटिलभन्दा जटिल कामहरूलाई पनि सहज ढङ्गबाट सम्पादन गर्न सक्ने तपाईँको क्षमता छ। तपाईँले गरेका निर्णयहरू पनि सही साबित हुनेछन्। तपाईँले गरेका हरेक कार्य सम्पादनको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई आफ्नो कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि
जनतासँग केही मतभेदका बावजुद पनि उहाँहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले पनि जनताको लागि गरेको सानोभन्दा सानो कामले पनि तपाईँलाई चाहिँ राजनीतिक वर्चस्व कायम राखिरहन सघाउ पुर्याउनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन् र तपाईँले आफ्नो राजनीतिक उचाइमा वृद्धि गर्न सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यापारी सेयर कारोबारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आजको सेयर खरिद बिक्रीको निर्णयबाट मनग्य धन प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि पहिलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको भगवान् विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।